यो नखाइजासम्म सक्ने होइन तर यसले एउटा यो बिमारलाई राम्रो पनि गरे तर म खानु चाहिँ छोड्दिनँ उमेर अब निकै नै ढल्कियो र पनि यो बेकार हुँदैन तर यसलाई चाहिँ मलाई मेन कुरो चाहिँ खाना मासु भात भन्दा पनि यो चाहिँ चाहिन्छ दबाई यो दबाई हो नि त यसले चाहिँ मेरो एकदम शरीरलाई राम्रो गर्छ त्यो कुखुराको मासु ब्रोइलरको मासुले शरीरलाई केही गरेन सुँगुरको मासुले एकदम केही गरेन तर यसले चाहिँ मलाई दबाई र यसले चाहिँ एकदम राम्रो सेभ गरिदियो त्यसले गर्दा मलाई एकदम अहिले म सबै कुरो गर्न सक्छु बाँस तान्नु सक्छु हिँड्नु सक्छु मुढा बोक्नु सक्छु आँट नगरेको मुढाहरू मै बोक्छु यतिमा मेरोमा अहिले तागत छ तर यो तागत म देखाउँदिनँ अझै छ तागत देखाउनु पर्ने दबाई तुरेको छैन कि अब 1 महिनाको छ गोरुको सुप खाएपछि त तगडा भइहाल्दो रहेछ मान्छे दबाई भन्दा राम्रो चाहिँ मलाई त्यो लाग्यो 3टा गोरुको टाउको खाए अन्त 1800ले कति भयो अन्त नत्र भने त म यो ओह्रालो झर्ने मेरोमा क्षमतै थिएन तर म ती कपिलको घरमा आउने पनि मेरो क्षमतै थिएन तर के कारणले एकदम त्यो सुप र यसले गर्दामा चाहिँ मलाई जोड कि जोड अन्त अहिले म एकदम खुसी साथ छु सबै परिवार राम्रै छ मेरो त अब टिचर जतिकै त्यसले त्यो छोरा छ एउटा त्यसले नाइ भन्दैन अब हाम्रो पनि त आइरहेको छ महिनै पछि बुढो भट्टा भनौँ कि यता पेन्सिल भनौँ त्यो सबै आइरहेको छ अलिकति देख्दैन नदेखेको पनि राम्रै हो तर खाइरहनु लगाइरहनु दिइरहेछ छोरा बुहारीले र कुराहरू धेरै छ त यो लप्चूको उयो आएको छैन